पूर्वी नेपालका विभिन्न स्थानमा गैराती वर्षा भएको छ। खोटाङको ऐसेलुखर्क, दुधकोशी, रसुवा बजार, ओखलढुङ्गाको ओखलढुङ्गा, माने भन्ज्याङ वर्षा मापन केन्द्र र आसपासको क्षेत्रमा मध्यम वर्षा भएको छ। All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled. थप वर्षा हुन सक्ने सम्भावना रहेकाले उक्त क्षेत्र भएर बग्ने दुधकोशी नदी र यसका सहायक नदीहरूमा थप टाप खोला, रावा खोला, मोलुङ खोला र अन्य ससाना खोलामा बहाव केही बढ्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। संघ सभाको खाँदबारी, अरुण तुर्के घाट, वर्षा मापन केन्द्र र आसपासको क्षेत्रमा मध्यम वर्षा भएको छ। थप वर्षा हुन सक्ने सम्भावना रहेको हुँदा उक्त क्षेत्र भएर बग्ने अरुण नदी र यसका सहायक नदीहरूमा तथा सभा खोला, हिनुवा खोला र अन्य ससाना खोलामा बहाव केही बढ्ने विभागले जनाएको छ। त्यसैले नदी तटीय क्षेत्र र कमजोर तथा भिरालो जमिनमा परिएको जोखिम रहेकाले सतर्कता अपनाउन समेत विभागले आग्रह गरेको छ।